नमस्कार, रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, जनताका चासोका विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रेस संवादमा बहस गर्नेछौं। आज हामी विशेष गरी गैर आवासीय नेपाली संघ NRNA को विषयमा कुराकानी गर्नेछौं। सँगै उहाँहरूका माग, मुद्दाहरू र उहाँले गर्नुभएको योगदान र उहाँहरूका समस्याका विषयमा आज हामी विशेष बहस गर्नेछौं। हामीसँग गैर आवासीय नेपाली संघका निवर्तमान अध्यक्ष कुलप्रसाद आचार्यजी आजको रेस संवादमा रहनुभएको छ। स्वागत छ। नमस्कार, धन्यवाद। अब तपाईहरूको केही समय अगाडि नयाँ समिति, कार्य समिति निर्वाचित भएको छ र यहाँलाई बधाई पनि छ। धन्यवाद। अब हाम्रो यो गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन गर्ने क्रममा केही उतार चढावहरू देखिएको छ। हजुर, अधिवेशन भएको छ, निर्वाचनको प्रक्रिया अलिकति विवादित बनेको छ र त्यो छिटै सल्टिनेछ भन्ने आशामा छौँ। हजुर, थोरै यसले केही शाखमा चाहिँ अलिक प्रभाव पार्यो अथवा यो सामान्य कुरा हो? होइन, शाखमा अभियसली पनि प्रभाव पार्यो, तर पनि कुरा के छ भने बाहिर बस्ने नेपालीहरूले हामीले सिकेको ज्ञान सिप पुँजी ल्याउँछौँ भन्दै गर्दा हामीलाई अलिक दुखित किन बनायो भने यसलाई चाहिँ संस्थालाई चाहिँ निर्वाचनमुखी अथवा पदै लत्याउने तरिकाले हामी जुन अगाडि बढ्न प्रयास गऱ्यौँ त्यसले गर्दाखेरि हाम्रो शाखमा केही न केही कमी आएकै छ। हजुर, र त्यसलाई हामी होइन यो संस्थालाई बचाउनु पर्छ भनेर कहिले 3 जना अध्यक्षको रूपमा पनि सहमति गरेर अगाडि बढ्ने प्रयास गऱ्यौँ। साथीहरूले त्यसो गरिदिएर सहमतिको आधारमा अथवा बोलेका कुराहरूलाई पुरा गरेर हामीले चाहिँ 3 जना अध्यक्ष अर्कोचोटि नउठौँ भन्ने पनि एउटा अन्डरस्ट्यान्डिङ गरेका थियौँ। त्यस्ता कुराहरूलाई राखिदिएको भए संस्थाको हितमा हुन्थ्यो। फेरि पनि के भने पदैमा आउनुपर्ने, काममा भन्दा नि बढी पदमा बढी साथीहरू चाहिँ लालयत हुनुभयो। यो सम्भवतः नेपालबाट सिकेको हो कि हामी परिवर्तन नभएको हो, त्यो कारणले पनि अलिकति केही हामीले केही न केही दोषारोपणहरू बिहोरिरहेको अवस्था छ। हजुर, तर सरकारी पक्षबाट, नेपाल सरकारबाट गैर आवासीय नेपाली संघ तपाईँहरू 2 जनालाई नागरिकता प्रदान गरेको छ। यो त सम्मान पनि हो होइन? सरकारबाट सम्मान पनि तपाईँहरूलाई प्राप्त भएको छ। तपाईँहरूले गर्नुभएको काम, सरकारले यसपालि तपाईँहरूलाई नागरिकता प्रदान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यहाँहरूलाई नागरिकता दिनुभएको छ। यो कति खुसीको कुरा हो? यसलाई यहाँले कसरी हेर्नुभएको छ? होइन, यो त अत्यन्त खुसीको कुरा हो। 20 वर्ष हामी गैर आवासीय नेपाली अभियानलाई अगाडि बढाउँदै गर्दा, दोहोरो नागरिकता निरन्तरता भन्दै गर्दा अहिले यो संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता चैतको 28 गते अक्टोबर 15 मा बनेको जुन नागरिकता थियो, त्यो चैत 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई र डाक्टर बद्री केसीजीलाई दिनुभएको छ र अहिले झन्डै 1200ले त्यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुभएको छ। 1200ले तपाईसहित 1200ले प्राप्त गर्नुभएको छ। तर पनि के भने अहिले हामीले नागरिकता प्राप्त गरिसकेपछि नागरिकता लिने क्रमहरू एकदम बढिरहेको अवस्थामा धेरै समस्याहरू पनि आइरहेका छन्। यो तपाईँको रेड टेलिभिजन मार्फत म नेपाल सरकारलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कमसेकम संविधानले व्यवस्था गरेको सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार प्राप्त गर्ने गरी गैर आवासीय नेपाली संघ नागरिकता जुन प्रदान गर्नुभएको छ, त्यसमा एयरपोर्टमा कोही जानुहुन्छ, उहाँहरूले भिसा सिद्धिएपछि नागरिकता छ भनेर जानुहुन्छ, एयरपोर्टले चाहिँ इमिग्रेसनले चाहिँ उहाँहरूलाई पेनाल्टी चार्ज गरेको छ। भिसा त सकिएर किन बसिस् भनेको छ भने कतिपय ठाउँहरूमा श्री सम्पत्तिको विषयहरूमा कुरा हुँदै गर्दाखेरि हामीलाई केही पनि थाहा छैन भनेर मालपोत कार्यालयहरूले भनिरहेको छ भने त्यस्ता धेरै समस्याहरू आएका छन्। अहिले त्यसलाई छिटोभन्दा छिटो मलाई विश्वास छ नेपाल सरकारले गर्नेछ। मैले तत्कालीन रूपमा पनि हामीले अलिकति छलफल गरेका थियौँ जुन नियमावली बन्ने कुरामा, छिटोभन्दा छिटो नियमावलीमा समावेश गरेर चेन्ज गर्नुपर्ने भए चेन्ज गरेर यो जुन गैर आवासीय नेपाली नागरिकता प्रदान गरिरहेको छ, संसारभरिका नेपालीहरूले लिने जुन क्रम अगाडि बढेको छ, त्यसलाई सरलीकरण गरिदिन म अनुरोध गर्दछु। र यसमा सिम्पल के भने राजनीतिक अधिकार बाहेकको जुन चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार संविधानले व्यवस्था गरेको छ, त्यसलाई नियमावलीमा अझै कतै छुटेको छ भने व्यवस्था गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि म अहिले यो टेलिभिजन मार्फत यहाँ मार्फत टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। हजुर, गैर आवासीय नेपाली संघ NRNA ले चाहिँ नागरिकता
प्राप्त गर्नको लागि गरेको सङ्घर्ष के हो? यो नागरिकता प्राप्त गर्नको लागि तपाईँहरूले धेरै पापड पेल्नु भएको छ होला? यो गैर आवासीय नेपाली सङ्घमा नागरिकताको विषय जोडियो भने कहिलेकाहीँ कुलाचार्य पर्यायवाची पनि हुने गरेको छ र विशेष गरी हामीले लामो समयदेखि धेरै ठुलो सङ्घर्ष गरेका छौँ। सम्भवतः नेपाल सरकारले पनि यो पछिल्लो चरणमा राम्रो सम्बोधन गर्यो, यसलाई धन्यवाद पनि दिन चाहन्छु। संविधानमा 2015 अथवा 72 सालमा संविधान बन्दै गर्दाखेरि चाहिँ हामीले सिटिजनलाई डिफ्रेन्ट क्लास सिटिजन नबनोस् अथवा हामी चाहिँ दोस्रो क्लासको अथवा दोस्रो दर्जाको नागरिक नबन्न पाए हुन्थ्यो भन्ने धेरै नै प्रयास गरेका थियौँ। त्यति गर्दा गर्दै पनि गैर आवासीय नेपाली नागरिकताको परिकल्पना संविधानले गर्यो र त्यो पनि व्यवस्था गर्न 8 वर्ष लाग्यो। त्यसले गर्दाखेरि चाहिँ 20 वर्षदेखिको हाम्रो माग त छँदै थियो। यो यसका बीचका सङ्घर्षका कथाहरू, यसका बीचमा गरिएका विभिन्न छलफलहरू, विभिन्न प्रोग्रामहरू यी सम्झिने हो भने हामीले धेरै नै दुःख प्राप्त गरेर वर्षको सङ्घर्ष 20 वर्षकै सङ्घर्ष हो। र अहिले फेरि पनि के भने ढिलै भए पनि कमसेकम नेपालले अथवा नेपाल सरकारले दुवै संसदले दुईचोटि पहिला पनि पास गर्यो, पछाडि नेपाल सरकारले चाहिँ सामान्य राष्ट्रपतिज्यू कहाँ पठाए। म राष्ट्रपतिज्यू लगायत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू सबै राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो विषयले बाहिर बसेका नेपालीहरू नेपालको समृद्धिमा जोडिन चाहन्छन् र त्यो जोड्नको लागि नेपाल सरकारले काम गरिरहेको छ, जसले गर्दा यो देशको विकासमा बाहिर बस्ने नेपालीहरू पनि एउटा गैर आवासीय नेपाली जो भनिन्छ हामीले, उहाँहरू पनि सच्चा साझेदारीको रूपमा अगाडि बढ्न सक्नेछन् भन्ने विश्वास पनि बोकेको छु। हजुर, अब यो तपाईँहरूले नागरिकता प्राप्त गर्दै गर्दाखेरिमा चाहिँ कि विरोधहरू पनि भयो, बुद्धिजीवीले विरोध गर्नुभयो, त्यसै गरी नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले पनि खुलेरै कार्यक्रममा, तपाईँ आफै त्यो कार्यक्रममा हुनुहुन्थ्यो, तपाईँ आफैले आयोजना गर्नुभएको कार्यक्रममा उहाँले खुलेर चाहिँ तपाईँहरूको विरोध गर्नुभएको थियो। उहाँको विरोधलाई तपाईँहरूले कसरी हेर्नु भएको छ अथवा केही बुद्धिजीवीहरूले विरोध गर्नुभएको छ? यो नागरिकता दिनु गलत हो भन्ने खालको चर्चा भयो। अब यो गलत थियो अथवा यो सही थियो अथवा बाहिर बस्ने सबै नेपालीहरू जुन वंशजको आधारमा नेपाली नागरिकता बोकिरहेका नेपालीहरूलाई सकभर वंशजको नागरिकता नै राखिदिएको भए उपयुक्त हुन्थ्यो भन्ने हाम्रो पनि ठहरायो। जहाँसम्म हाम्रै कार्यक्रम अथवा गैर आवासीय नेपाली सङ्घको कार्यक्रम नागरिकता सेसनको कार्यक्रम म आफै चेयर थिएँ। रामकुमारी झाँक्रीजीले राख्नुभएको कुरा अलिकति राख्दै गर्दाखेरि केही वर्डहरू अलिक बढी भएको होला, तर उहाँले चाहिँ संविधानले व्यवस्था गरेको कुरा बोल्नु भएको हो। र सम्भवतः रामकुमारी झाँक्रीजीले बोलिसकेपछि र हाम्रो बेलायतको 2 जना साथीहरूले बोलिसकेपछि मैले त्यो सम्बोधन गर्ने क्रममा बोलेका कुराहरू यदि हेरिदिनु भयो भने स्पष्ट हुन्छ कि हामीले के चाहेका थियौँ, हामीले के उपलब्धि गऱ्यौँ र अब के गर्दै जानुपर्छ भन्ने कुरा मैले क्लियरली त्यो उत्तेजित मासमा पनि आफ्ना कुराहरू राखेर त मासको संयमता पनि आएको थियो भने अलिक क्लियर गर्ने प्रयास पनि गरेको थिएँ। जहाँसम्म कुरा के छ भने केही साथीहरूले अलिकति उदण्ड तरिकाले बोल्नुभयो। केही साथीले भन्नुभयो कि यो त फाँसी दिए सर हो अथवा कुलाचारलाई फाँसी दिनुपर्छ भनेर भन्नुभयो। अब यो फाँसी दिनु त कसलाई? कुलाचारलाई पहिलो नागरिकता लिने मान्छेलाई फाँसी दियो भने त आज 1200लाई दिनु पर्यो, भोलि गएर त लाखौँ हुँदैछन्। त्यसले गर्दाखेरि अब यस्ता कुराहरू, उत्तेजित कुराहरू जुन हाम्रो गैर आवासीय नेपाली साथीहरूले पनि उत्तेजनामा आएर नगरिदिनु भएको भए हुन्थ्यो। र अब रामकुमारीजीले जे संविधानले व्यवस्था गरेको छ, जुन कुरा अहिले प्राप्त गर्न सकिने कुरा हो त्यसको बारेमा बोल्नुभयो भने अलिकति देशको चिन्ताको बारेमा उहाँले केही अभिव्यक्तिहरू अलि धेरै हो कि भन्ने पनि एनालाइसिस छ, तर पनि उहाँ खुलेरै प्रश्न कुरा राख्नुहुन्छ। त्यसले केही सन्देश पनि दियो होइन, अनि हामी सचिनुपर्छ, केही राम्रो गर्नुपर्छ एकदम त्यो पनि हो भने उहाँ चाहिँ यस्तो राजनीतिक पार्टीको नेत्री हो जो कि गैर आवासीय नेपाली सङ्घ बुझेको र सधैँ हाम्रो आन्दोलनमा सहयोग गरेका व्यक्ति पनि हो। उहाँले बोल्ने क्रममा पनि भन्नुभएको छ हामी सहकार्य गरेर, उहाँले स्पष्ट रूपमा कुलदाईहरूसँग नै भन्नुभएको छ, त्यही उसमा पनि तपाईँहरू सुन्न सक्नुहुन्छ। हामी धेरै सहकार्य गरेर छलफल गरेर कामहरू गरिरहेछौँ, विच इज ट्रु, त्यो सत्य हो। उहाँले धेरै लामो समयदेखि हामीसँग सहकार्य गरेको 15-17 वर्षदेखि नै यस्तो यस्तो अवस्था छ, ल तपाईँहरू बोल्नु पऱ्यो। उहाँ सांसद हुँदा, मन्त्री हुँदा हामीले छलफल पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कोही कोही हाइलाइटमा आउनको लागि उत्तेजनामा आएर बोल्ने कुराहरू त्यो डिफ्रेन्ट छन्, तर सही र सत्य कुरालाई सही र सत्य भन्नुपर्छ। र अब यी कुराहरूलाई हामीले के सोध्नुपर्छ भने व्यक्तिका अभिव्यक्ति गौण कुरा हुन्। एकजना व्यक्तिले आफूले लागेको कुरा बोलेको छ, वाक स्वतन्त्र छ, तर पनि रियल कुरा के छ भने हामीले सोध्नुपर्ने यो देशको बृहत्तर हित केले हुन्छ, यो देशको समृद्धि केले हुन्छ
र यो गौरवशाली नेपाल मतलब संसारको सबभन्दा राम्रो देश भनेर भन्छु। यो देशको विकासमा कसरी हामी टेवा पुर्याउन सक्छौँ भन्ने विषयमा गम्भीरताका साथ सोध्नुपर्छ। हजुर, गैर आवासीय नेपाली सङ्घ एनआरएनए गठन भएदेखि अहिलेसम्म भए गरेका राम्रा कामहरू चाहिँ के हुन् र सुधार गर्नुपर्ने कुराहरू यहाँले के देख्नु भएको छ? पहिलो कुरो त हामीले सङ्गठन सुधार गर्नुपर्छ। हामीले सङ्गठनलाई अलि तहस नहस बनाएका छौँ। यो सङ्गठनमा चाहिँ पदको लागि सबै कुरा गर्ने, स्मार्ट एनआरएन भनेको छ, पदकै लागि भनेको छ, इलेक्सन अनलाइन भनेको छ, इलेक्सनैको उ गरेको छ। म एउटा लाइनमा छु, अहिले पनि म स्पष्ट यो टेलिभिजन मार्फत भन्छु, हजुर, यो देशसँग जोडिने अभियान हो, देशको समृद्धिको अभियान हो। त्यसले गर्दा यो अनलाइन फनलाइन गरेर देशसँग जोडिँदैन भन्ने लाइनमा म कटिबद्ध थिएँ। विधान बनाउने बेलामा पनि मैले हुँदैन अनलाइन गर्नु, हुँदैन अमेरिका तपाईँको कार्यकालमा गर्नुभएको काम हो यो गर्नु हुँदैन भन्दा भन्दै पनि साथीहरू, धेरै साथीहरूले होइन तपाईँले मानिदिनुहोस्, यो चाहिँ अब भर्चुअल सिस्टममा गरौँ, आधा यहाँ आउने आधा अब टेक्नोलोजीको जमाना आयो भन्नुभयो। खैर ल ठिक छ भने हामीले सहमति गऱ्यौँ। र के हो भने जब हामीले नेपालमै यो अधिवेशन गर्छौँ, नेपालमै के अरे इलेक्सन गऱ्यौँ भने धेरै साथीहरू नेपाल आउनुहुन्छ, नेपालमा टुरिज्मको केही विकास हुन्छ, नेपालमा देशमा टेकेपछि माया हुन्छ र फेरि जोडिन सकिन्छ, केही कामहरूको सुरुवात हुन्छ। त्यसले गर्दा यो अभियान नेपालसँग जोड्ने नै अभियान हो। र पहिलो काम फेरि पनि गैर आवासीय नेपालीहरूले अहिले गर्नुपर्ने कुरा के छ भने अब नेपालमा बाहेक कुनै अनलाइन होइन, केही होइन, नेपालमा बसेर नेपालमा आएर 2 वर्षमा एकचोटि मातृभूमि जन्मेको भूमिमा टेकेर आफ्नो जन्मिया ठाउँमा टेकेर यो एनआरएनको अधिवेशन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कुरा मैले पहिले पनि उठाउँदै आएको थिएँ भने अहिले हामीले गरेको उपलब्धि भनेको सबभन्दा ठुलो नेटवर्किङ हो। अहिले कुनै पनि देशमा गएर तपाईँले कोही नेपालीलाई समस्या पऱ्यो भने हामी तत्कालै त्यसको समाधान गर्न सक्ने भएका छौँ। 87 कन्ट्रीहरूमा हाम्रो च्याप्टरहरू बनिसकेको छ। यद्यपि ती एनसिसीहरूलाई अलि इन्डिपेन्डेन्ट तरिकाले काम गर्न दिने र उनीहरूलाई अझ सशक्त रूपमा जोड्न हामीले सकिरहेका छैनौँ। त्यो एउटा ठुलो नेटवर्क अहिले हेर्नुभयो भने 1 लाख मेम्बरहरू हाम्रो चाहिँ सिस्टममा मेम्बर बनेर संसारभरिबाट चाहिँ एउटा ठुलो नेटवर्क चाहिँ सोसियल अर्गनाइजेसन सम्भवतः ठुलो अर्गनाइजेसन बनेको छ एउटा। दोस्रो कुरा यो नेटवर्क मार्फत हामीले केही लगानीहरू भित्राउने प्रयास गरिरहेका छौँ लामो समयदेखि। अहिले सरस्वती हेर्नुभयो भने नेपाली बाहिर बस्ने नेपालीहरूका लगानीहरू बढेको अवस्था छ। त्यसले देशको समृद्धिमा ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हामीले यी बाहिर बस्ने नेपालीहरूका समस्याका समाधानहरू गर्दै उनीहरूको पनि अलिकति सबै किसिमको वृद्धि विकास गर्दै कसरी नेपालमा जोड्न सकिन्छ भन्दै गर्दाखेरि यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको योगदानको आधारमा सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनुपर्छ भनेर हामीले 2011 देखि सुरु गरेका थियौँ। त्यो पनि हाम्रै कार्यकालमा आएर सुरु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले चैतको 8 गते उद्घाटन गर्नुभयो र अहिले त त्यहाँ चाहिँ मेरो विचारमा चाहिँ ओभर 3-4 लाख भन्दा बढी नै इनरोल भइसक्नु भएको छ। धेरै पैसा जम्मा भइसकेको छ। एकजना व्यक्तिले पर मन्थ 2000 रुपियाँ कन्ट्रिब्युसन गरेपछि अस्ति श्रम मन्त्रीज्यूले भन्नुभएको सोसियल सेक्युरिटी फन्डमा 77 अरब पैसा छ। अबको बाटो नेपाल सरकारले गर्नुपर्ने इम्पोर्टेन्ट कुरा के हो भने त्यो पैसा भोलि बढ्दै जान्छ। अरू अहिले 3-4 लाख 5 लाख सोसियल सेक्युरिटीमा आबद्ध हुनुभयो होला भने भोलि त धेरै नेपालीहरू धेरै सङ्घ संस्थाहरू त्यहाँ आबद्ध हुँदै गर्दा त्यहाँ कति ठुलो रकम जम्मा हुन्छ। र विकसित देशहरूले के गरेको छ भने सोसियल सेक्युरिटी फन्डले आफ्नो देशको विकास गरेको छ। अहिले त्यो 77 अरबलाई राम्रो पोलिसी बनाएर लगानीको वातावरण बनाएर देशको विकासमा मुभमेन्ट गर्न पर्यो, त्यो पुँजीको चलायमान बनाउनु पर्यो। मैले अस्ति श्रम मन्त्रीज्यू सरकारले के गरेछ यो विषयमा के गरेछ त्यो सुन्न पाउन भनेर मैले प्रश्न गरेको थिएँ। जुन हाम्रो त्यो सोसियल सेक्युरिटी सम्बन्धी एउटा सेसन हाम्रो गैर आवासीय नेपाली सङ्घको उहाँले एकदम राम्रो कुरा उठाइराख्नु भएको छ। कुलजी तपाईँहरूले पनि बाहिरको मोडल दिनुहोस् भनेर पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो देशको विकासमा एउटा अर्को एउटा हामीले महत्त्वपूर्ण रूपमा उठाएको कुरा यो सोसियल सेक्युरिटी जुन फन्डको व्यवस्था भएको छ जुन वैदेशिक रोजगारमा त्यसले पनि देशको विकासमै कायपलटै हुने गरी रकम जम्मा हुन्छ। तर त्यसमा म फेरि पनि जोड्न के चाहन्छु भने जुन महिनाको 2000 रुपियाँ पैसा जम्मा हुन्छ त्यो 1300 रुपियाँ त उसको पेन्सन सरह जम्मा हुँदै जान्छ, 700 रुपियाँ सरकारमा जान्छ र उसले चाहिँ बिरामी हुँदा अशक्त हुँदा 1 लाख रुपियाँ मात्रै पाउने व्यवस्था छ। हामीले फेरि पनि प्रधानमन्त्रीज्यू लगायत श्रम मन्त्रीज्यूसँग के कुरा उठाएका छौँ भने हामी 2000 रुपियाँ पैसा दिन्छौँ पर मन्थ। त्यो जुन 700 सरकारलाई जान्छ त्यसको सुविधा कम भयो र यसलाई घटाउनु पर्यो।
सुविधा पनि बढाउनु पर्यो, यो रकम पनि घटाउनु पर्यो, अलि यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ। त्यसमा कैयौँ सुधारहरू गर्नुपर्छ, कहीँ न कहीँबाट सुरु भएको छ। तर त्यो जसले पैसा जम्मा गर्छ, जो सेवाग्राही हो, उसले चाहिँ त्यो पनि के अरे उसले अलिकति त्यसको उपयोग राम्रोसँग गर्न पाओस् भन्ने पनि हाम्रो माग छ र त्यसमा चेन्ज गर्नुपर्ने अवस्था छ। हजुर, अब एनआरएनएले चाहिँ नयाँ नेतृत्व पाएको छ, तपाईँ निवर्तमान अध्यक्ष हुनुहुन्छ, तपाईँले अझै गर्न चाहेको कामहरू चाहिँ के हुन्? होइन, म यो देशमा जन्मेको छोरा हो भन्ने म भित्र मनदेखि आत्मदेखि फिल गर्छु। हजुर, मैले गर्न चाहेको कुरा त यो संसारभरिका नेपालीहरू, म विदेशमा बसेँ, विदेशमा आफ्नो कर्म गरिरहेको छु, आफ्नो व्यापार व्यवसाय गरिरहेको छु। यो देशमा मलाई जन्म दिने देश हो, यो देशलाई केही न केही सानो भए पनि एउटा इट्टा यो देशको समृद्धिमा थप्न पाएँ भने म जन्मेको सार्थक हुन्छ भन्ने मेरो भित्र भावनामा छ। अब म अहिले निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि मलाई लाग्छ यो देशको लागि केही गर्नको लागि, मैले अघि नै भने यो सोसल सेक्युरिटी फन्डहरू जस्ता विषयहरूमा हामीले बाहिरका एक्सपर्टिजहरूलाई लिएर आउने, सामाजिक सुरक्षाको लागि त्यस्तै तपाईँको चाहिँ हामीले अलिकति कपी पनि गर्नुपर्छ। इन्डिया हाम्रो छिमेकी देश हो, चाइना हाम्रो छिमेकी देश हो, जापान कोरिया पनि हाम्रो एसियामा पर्ने देशहरू। यी देशहरूले डायस्पोरालाई अलि प्रोत्साहित गरेर वेलकम गरेर ल्याएर देशको विकास गरेको छ। के नेपाल हाम्रो सानो यत्रो टप अफ द वर्ल्ड यस्तो कन्ट्रीलाई विकास नगर्ने र त्यतातिर चाहिँ केही काम गर्न सक्ने अवस्था भयो भने त्यतातिर मेरो सोचाइ छ। तर अहिले नै भर्खरै निवर्तमान भयो हुनाले केही समय परिवारको लागि दिनुपर्ने अवस्था छ, केही समय मेरो व्यापारको लागि हेर्नुपर्ने अवस्था छ। त्यसपछि बिस्तारै यो देशको माया छ, यो मातृभूमिको माया छ। मैले भन्ने गरेको छु अहिले पछिल्लो चरणमा आएर कमसेकम आफ्नो जन्मेको माटो बेचेर विदेशी माटोमा नमिसाइदिनुहोस्। हजुर, त्यो जन्मभूमिले तपाईँलाई जन्म दियो, यो जन्मभूमि तपाईँको स्वर्ग जस्तो देश छ, यो माटोलाई बेचेर विदेशी भूमिमा अथवा विदेशी माटोमा नमिसाइदिनुहोस् भनेर मैले भन्ने गरेको छु। यो भन्नुको पछाडि धेरै ठुलो एउटा उपनि छ, जस्तै हाम्रो सम्पत्तिको सुरक्षा हुन्न कि भनेर धेरै नेपालीहरू डराएर, कसैले छोराले त बाउको नाममा सम्पत्ति सारेको छ भने आफ्नो को अनुकूलतामा सम्पत्ति सारेर मैले विदेशी नागरिकता लिएँ भनेर डराइरहेको अवस्था थियो। अब डराउनु पर्ने अवस्था छैन। सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार संविधानले व्यवस्था गरेको छ, नागरिकता दिन सुरु भएको छ। त्यो कारणले पनि यो जग्गा जमिन बेचेर यहाँको पुँजी पलायन गरेर बाहिर नलैदिनुहोस् भन्ने एउटा मेरो अभियान, अपिल र अनुरोध छ। र सेकेन्ड चाहिँ हामीले देशमा गर्नुपर्ने धेरै कुराहरू छ। अर्को हुटहुटी, म थाइल्यान्डबाट नेपाल आएपछि प्रधानमन्त्रीज्यूलाई भेटेर नेपालमा अलि राम्रोसँग स्टुडेन्ट भिसाको व्यवस्था गर्नु पर्यो, कलेजहरू खोल्न दिनु पर्यो। अहिले सारा पैसा नेपालको कहाँ गएको छ भन्नुहोस्? अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा पढ्नको लागि भनेर हेर्नुहोस् त। आज कुन लेभलको फन्ड यो गरिब देशबाट विकसित देशहरू लगेर प्रयोग गरिरहेको छ। त्यो रोक्न हामी किन नसक्ने? हामीले यहीँ कलेज युनिभर्सिटी किन नखोल्ने? किन एफिलिएसन गर्न नदिने? यसले गर्दाखेरि हाम्रो इकोनोमिक पोलिसी कतै विक भयो कि? र हामीले पनि हामीले ठुलो सङ्ख्यामा रहेको इन्डिया, चाइना अथवा बङ्गलादेश, श्रीलङ्काका देशहरूका विद्यार्थी ल्याएर नेपालमा पढाउने हवस बनाउनु हुँदैन र? यतातिर अब सोध्नुपर्ने बेला आएको छ र नेपाल सरकारले यो पोलिसीमा काम गर्नुपर्ने अवस्था आएको छ। आज सिरियसली सोध्नुपर्ने मेन कुरा के छ भने यति ठुलो धनराशि पढ्ने विद्यार्थीको नाममा विदेशिएको छ। अस्ट्रेलियाको थर्ड लार्जेस्ट एजुकेसन इन्कम नेपालबाट, पहिलो चाइना, दोस्रो इन्डिया, तेस्रो नेपालबाट। नेपाल जस्तो गरिब देशले अस्ट्रेलियाको एजुकेसन इन्कममा थर्ड लार्जेस्ट कन्ट्रिब्युसन गरेको छ। हेर्नुहोस् त दुःखको कुरा। ती कुराहरू रोकेर नेपालमा अब पोलिसी लेभलमा सरकारले नै गर्ने हो, राजनीतिक नेताहरूले नै गर्ने हो, राजनीति जसले नीति बनाउँछ उहाँले नै गर्ने हो। त्यतातिर अपिल गर्न चाहन्छु र त्यसको सहभागी र त्यसमा चाहिँ हामीले चाहिँ बाहिर बस्ने नेपालीहरूको एक्सपर्टिजसँग जोडेर यो देशको विकासमा केही गर्न सक्यो भने जन्मेको सार्थकता हुन्छ भन्ने फिल गर्छु। हजुर, सामाजिक सुरक्षाको कुरा गर्नुभयो, विदेशमा रहेका नेपालीहरूको त्यसको प्लानिङ चाहिँ के हो? यस्तो खाका हुन्छन्, यसपछि यो गर्छु, यसमा यो गर्छु भन्ने यसो प्लानिङ चाहिँ के गर्नुभएको छ? वास्तवमा त्यो सामाजिक सुरक्षा पहिलो कुरो त व्यक्तिले पाउने सुविधाको कुरा गरौँ। विदेशमा जान्छ, काम गर्छ, अनि उसको अलि ऊर्जाशील समय त्यहीँ बिताउँछ र फर्केर आउँदाखेरि ऊ बिरामी हुनसक्छ, वृद्ध हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ कमसेकम त्यो सामाजिक सुरक्षा कोषबाट चाहिँ उसले चाहिँ बिरामी हुँदा उपचार पाउने भयो, त्यहाँ जम्मा भएको रकमले केही गर्न पाउने भयो। दोहोरो कुरा भयो, एकातिर उसको व्यक्तिगत रूपमा दुःख पर्दा अथवा बुढेसकाल हुँदा अथवा बिरामी हुँदाखेरि सुविधा प्राप्त गरे एउटा ठाउँ भयो भने, अर्को त्यो थोरै थोरै रकम जब सबै नेपालीहरू संसारभरिका नेपालीदेखि लिएर नेपालका नेपालीले जम्मा गरिसकेपछि
त्यो फन्डको सही सदुपयोग नेपाल सरकारले गर्न सक्यो भने देशकै विकासको लागि ठुलो धनराशि पनि जम्मा भयो। त्यसलाई पुँजीलाई चलायमान गर्नु पर्यो। त्यो सिम्पल छ, त्यसमा धेरै कुराहरू हामीले चाहिँ केही गर्नुपर्ने अवस्था छैन। यो नेपाल सरकारले चाहिँ त्यो फन्डलाई कसरी विकासमा लगाउने चाहियो र कसरी लगानी गर्ने, त्यसलाई लगानी गरेर त्यसबाट चाहिँ त्यो सोसियल सेक्युरिटी फन्डलाई अझ बढावा कसरी बनाउने र जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई कति सुविधा दिन सकिन्छ त्यतातिर अझ बढी लाभान्वित गर्दै जाने। अहिले मलाई लाग्छ यो 6औं वर्षको एउटा यो सामाजिक सुरक्षा कोषको 6 वर्षको अहिले उत्सव जस्तो पनि भइरहेको छ। जब यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको हितमा अथवा यो वैदेशिक रोजगार स्वरोजगारमा रहेका र योगदानको आधारमा कन्ट्रिब्युसन गर्ने भनेर जुन सुरु भयो चैतको 8 गते 2079 साल, त्यसपछि धमाधम प्रधानमन्त्रीले 4-5 वटा डिफ्रेन्ट सेक्टरमा पनि उद्घाटन गरे कुलजी। त्यसले गर्दा यो तपाईँले अलिक बढी नै पुस गर्नुभयो, राम्रो काम गर्नुभयो, मैले धन्यवाद दिएको छु भनेर प्रधानमन्त्रीज्यूले भन्दाखेरि बडो गौरव पनि लाग्छ। त्यसले गर्दा यो सानो कुरा भए पनि यसले चाहिँ देश विकासमा ठुलो मद्दत पुग्छ। र यसमा चाहिँ के छ भने फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भने व्यक्तिको सुरक्षा एकातिर भयो भने देशको विकास अर्कोतिर भयो। यी दुवै कुरा हुने यस्तो राम्रो कामलाई हामीले अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति छ। हजुर, यो त भयो गरियाबसी नेपाली सङ्घ एनआरएनको विभिन्न पाटोमा हामीले कुराकानी गरौँ। अब देशको अवस्थाको कुरा गरौँ न। अहिले हेर्नुहोस् विभिन्न खालको आन्दोलन अगाडि बढिरहेको छ। यो देशमा गणतन्त्र छ, अहिले राजतन्त्र आउँछ भन्ने खालको, हामी गणतन्त्र हल्लाउँछौँ भनेर एउटा समूहले आन्दोलनमा उभिएको छ। र सामाजिक अवस्था युवाहरूको अवस्था त्यस्तै छ, भद्रगोल छ, हरेक कुराहरू विकृतिहरू धेरै छन्। तपाईँ विदेशमा त्यत्रो लामो समय बस्नुभयो, त्यहाँको सिस्टम, त्यहाँको सामाजिक संरचना सबै बुझ्नु भएको छ नि। यो देशमा गर्नुपर्ने र देशमा चाहिँ स्थायित्व हुनको लागि गर्नुपर्ने र विदेशमा रहेका नेपालीले पनि चाहेको नेपाल चाहिँ कस्तो हो? अब म चाहिँ अहिलेका आन्दोलनका बारेमा अथवा यहाँ भएका गतिविधिका बारेमा मैले टिका टिप्पणी नगरिहालौँ, किनभने म बाहिर बस्ने नेपाली हो। यहाँ चाहिँ जुन किसिमको गतिविधिहरू देखिरहेको छु, हामीले पनि हेरिरहेका छौँ। त्यसले गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने यो सबैको एउटा विकल्प छ। यसको विकल्प के हो भने सबै रोजगार भयो, सबै व्यस्त भयो भने र उसको आफ्ना कामहरूमा एकदमै लाग्नुपर्ने अवस्था भयो भने कला आन्दोलन गर्ने फुर्सद। बेलायतमा कुन दिन आन्दोलन, म 25 वर्ष बेलायत बसेँ, कुन दिन आन्दोलन एक दिन पनि गएको छैन। यही नेपालको ब्लकेटको बारेमा मोदी नेपालको के अरे बेलायत गयो बेलामा हामीले गएर ब्लकेट रोक भनेर चाहिँ कडासँग प्रस्तुत गरेका थियौँ, त्यो पनि नेपालको लागि, बेलायतको उसमा गइएको छैन। त्यसले गर्दाखेरि सबभन्दा सबैलाई रोजगार र कमसेकम त्यो जुन मानव जीवन हुन्छ नि त्यो जीवनको सुरक्षा हुने अनुभूति भयो भने यस्ता यी आन्दोलनहरू आदि इत्यादि कुराहरू कम हुन्छन्। त्यसको लागि के हो भने त्यसको लागि के हुनुपर्छ? त्यसको लागि देख्नु भएको छ विदेशमा त्यहाँको सिस्टम, त्यहाँको राजनीतिक पार्टीका अवस्था। त्यसको लागि चाहिँ हामीले धेरै उद्योग धन्दाहरू खोल्नु पर्यो, हामीले धेरै कामहरू बढाउनु पर्यो, सबैलाई रोजगारी दिनु पर्यो। जस्तै तपाईँ टेलिभिजनमा इन्टरभ्यू लिइरहनु भएको छ भने तपाईँ त्यहीँ भयङ्करै बिजी हुनु पर्यो। हामी केही व्यापारहरू व्यवसाय गरिरहेछौँ भने त्यसमा अझ बिजी हुनु पर्यो, अझ धेरै रोजगारीहरू सिर्जना गर्नु पर्यो। जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, छोराछोरीहरू रोजगार नेपालमै प्राप्त गर्ने अवस्था भयो भने अब मेरो यहाँ काम छ, कहाँ आन्दोलनमा जाने भन्ने दिन आइहाल्छ। यो सबैको मेन जड भनेको गरिबी नै हो, उसको काम नभएकै कारणले हो। र देश यस्तो परिस्थितिमा गएको अनुभूति गर्छु, यो व्यक्तिगत विचार पनि हुनसक्छ। हजुर, जसरी हुन्छ, म हिजो चितवन थिएँ, चितवनको प्रत्येक घरको अमेरिका, अस्ट्रेलिया, युके अथवा युरोप नगएको कोही पनि एकजना व्यक्ति पनि देखिनँ मैले। अब यो क्रमै बढ्यो भने गाउँका डाँडा काँडा पहाड त म घुमिरहेको छु, खाली नै देख्छु, त्यहाँका जग्गा जमिन त्यत्तिकै बाँझो नै देख्छु। कतै अब चितवनको चाहिँ अलि सहर पनि खाली हुने हो कि भन्ने अवस्था मलाई लाग्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ पहिलो कुरो त यो नीति नियमहरूले अब बाहिर बसेका नेपालीहरूलाई नै वेलकम गरोस् र एकजनाले कमसेकम 2-4जनालाई रोजगार दिने गरी अगाडि बढोस्। अथवा अलि ठुलै कम्पनीहरू, ठुलै इन्डस्ट्रीहरू, ठुलै अब हाम्रो सबभन्दा ठुलो मलाई लाग्छ अहिले गर्न सक्ने भनेको टुरिज्म इन्डस्ट्री नै सबभन्दा ठुलो इन्डस्ट्री हुनसक्छ यो देशमा। त्यसमा पनि के भने सबभन्दा पहिला गरेपछि नेपाली सङ्घ तयार छ। तर त्यसको लागि पनि हामीले वातावरण एयरपोर्टबाट चाहिँ सुरुवात गर्नुपर्छ, वेलकमिङ वातावरण बनाउनु पर्यो। जस्तो भए पनि आइसकेपछि सबै सुविधाहरू हुनु पर्यो। आएको जुन हाम्रो पाहुना हुनुहुन्छ, टुरिस्ट हुनुहुन्छ, उहाँको कमसेकम फिल गुड
धेरै अहिले राम्रै भइरहेछ टुरिज्ममा राम्रो प्रगति हामी पनि छलफल गर्दै गर्दाखेरि चाहिँ राम्रैसँग चाहिँ नेपाल ठिक छ खुसी छ भनेर भनिरहेको अवस्था हुन्छ। तर पनि दुर्भाग्य के छ भने म बेलायत बस्छु, मेरो साथी लिएर आयो भने मैले नेपाली नागरिकता भएको कारणले टिकटमा चाहिँ कम पैसा तिर्छु, मसँग सँगै लिएर आएको साथीले फेरि त्यो टिकटमा बढी पैसा यहाँबाट पोखरा जानु पर्यो भने बढी पैसा तिर्नुपर्छ। यस्ता अनफेयर कामहरू तुरुन्त बन्द गर्नुपर्छ। यो कुरामा हामीले धेरै ब्याड मेसेज जान्छ। यसले ब्याड मेसेज मात्रै होइन, डिस्करेजिङ गर्छ। एउटा टुरिस्ट डिस्करेजिङ भयो भने उसको पछाडि कतिजनालाई भन्छ होला नि। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले जुन टुरिस्टहरू भित्राउँदै गर्दाखेरि उनीहरूले राम्रो सुविधा पाए कि पाएन, सही पैसामा उसलाई चाहिँ प्रयोग गरिएको छ कि उसलाई चाहिँ ठगिएको छ आदि इत्यादि कुराहरूको पनि अनुगमन गर्नु पर्यो। र यो जुन हाम्रो टुरिज्म मिनिस्ट्री छ त्यहाँबाट त तत्कालै यो जुन अनफेयर फेयर छ नि त्यसलाई रोक्नुपर्छ। म अनुरोध अपिल पनि गर्न चाहन्छु। यस्ता कुराले चाहिँ सानो कुराले पनि ठुलो इफेक्ट गर्छ। त्यसले गर्दा अहिले संसार नेपाललाई धेरै माया गर्छ। संसारमा हामीले बुझ्दै गर्दा हिँड्दै गर्दा नेपाललाई माया गर्छ, नेपाललाई माया गर्छ। तर यसलाई क्याच गर्न सकिरहेका छैनौँ भने हाम्रा छिमेकी देशहरू जुन ठुलो देशहरू छन्, इकोनोमिक बुमिङ देशहरू छ, हाम्रा यिनै देशका टुरिस्ट भए पनि पुग्छ नेपाललाई। त्यसले गर्दाखेरि चाहिँ अब हामीले वातावरण तयार गर्नुपर्छ। केही हदसम्म भएको छ, नभएको छैन, तर पनि त्यसलाई चाहिँ अझै प्रभावकारी तरिकाले अगाडि बढाउन सक्यो भने यो सानो देश, ब्युटिफुल देश, स्वर्ग जस्तो देश, यो देश बनाउन त्यति गाह्रो छ भन्ने मलाई लाग्दैन। हस्, यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ। धेरै प्रश्नहरू बाँकी थिए, समय अभावले थप कुराकानी गर्न सक्नु। फेरि अर्को कार्यक्रममा यहाँसँग बहस गर्नेछौँ। समय र संवादको लागि पुनः धन्यवाद। धन्यवाद। मलाई यो आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत रेडियो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो एनआरएनएका निवर्तमान अध्यक्ष, जो गैरावासी नेपाली सङ्घका निवर्तमान अध्यक्ष कुलप्रसाद आचार्य आजको रेस संवादमा हामीसँग बहसमा रहनु भएको थियो। आज हामीले एनआरएनएले गरेका राम्रा कामहरू के हुन्, गर्न खोजेका बाँकी कामहरू के हुन् र उहाँले नेपाल कस्तो भइदियो हुन्थ्यो भन्ने चाहनुहुन्छ र उहाँले आगामी दिनमा गैरावासी नेपाली सङ्घले नेपालको लागि गर्न चाहेका कामहरू चाहिँ के हुन् र उहाँहरूका चाहिँ योजनाहरू के छन्, यसै विषयमा हामीले संवाद गऱ्यौँ। सँगै हामीले पछिल्ला केही समसामयिक विषयवस्तुहरू र सामाजिक सुरक्षाको कुरा पनि कार्यक्रममा जोड्यौँ। आजको लागि भने रेस संवादको समय सकिएको छ। आजका मेरा अतिथि गैरावासी नेपाली सङ्घ एनआरएनएका निवर्तमान अध्यक्ष कुलप्रसाद आचार्यसँगै म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।